जातीय भाषिक तथा क्षेत्रीय स्वायत्तता नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान केन्द्रीय कार्यालय जावलाखेल ललितपुर फोन नम्बर 5553175 पोस्ट बक्स नम्बर 14385 इमेल nfdin@infoclub.com.np नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश महान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारिएको हो। अनि यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समसामयिक सन्दर्भले निम्ताएका प्रसङ्गलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूलाई एउटा जानकारी गराउँ कि यस कार्यक्रमसँगको सहकार्यमा लागिरहेको एउटा संस्था जो स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्छ तर स्वायत्त संस्था हो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो ललितपुरको जावलाखेलमा छ, त्यो संस्था जसले नेपालका आदिवासी जनजातिहरूलाई सरकारी तहबाट हेर्ने काम गर्छ, धेरै थोरै अलि साँगुरो जेसुकै भए पनि हेर्ने काम गर्छ सरकारको आधिकारिक एउटा संस्था हो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, जसको 14 सञ्चालक परिषद बैठक भर्खरै सम्पन्न भएको छ, हिजो मात्रै सम्पन्न भएको छ। हामी त्यो बारेमा अलिकति कुराकानी गर्छौँ र भूकम्पको क्षति जो नेपालका आदिवासी जनजातिहरूमा पुगेको छ, प्रतिष्ठानले त्यसप्रति गर्न चाहिरहेको गरिरहेको गर्ने प्रयास गरिरहेको मलमपट्टिका बारे पनि थोरै छुने प्रयत्न गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ प्रतिष्ठान आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव पिबी गोले। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। भर्खरै सञ्चालक परिषदको बैठक सकियो, दुई दिन लगाएर सिद्धाउनु भयो होइन? के भयो, यहीँबाट सुरु गरौँ। थोरै एजेन्डाहरू भयो, छलफल भयो, तर महत्त्वपूर्ण कामहरू भयो। अहिले हामीले सञ्चालक परिषदको बैठकबाट भूकम्प गइसकेपछिको सन्दर्भमा प्रतिष्ठानको बजेट तथा कार्यक्रमलाई पुनरावलोकन पनि गऱ्यौँ, रिभ्यू गऱ्यौँ र बजेट तथा कार्यक्रमलाई चाहिँ स्वीकृत गऱ्यौँ। त्यसपछि केही सानातिना एजेन्डाहरू थिए, निर्देशिका आदि इत्यादि, निर्णयहरूलाई अनुमोदन गर्नुपर्ने आदि इत्यादि। तर अर्को महत्त्वपूर्ण काम के भयो भने प्रतिष्ठानका पदाधिकारीहरूको कार्यकाल सकिन लागिरहेको सन्दर्भमा नयाँ पदाधिकारीहरूको सिफारिस समितिहरूको गठन गर्नुपर्ने हुन्छ। उक्त सिफारिस समितिहरूको गठन गर्ने काम भयो। सिफारिस समिति दुईवटा, सिफारिस समिति सञ्चालक परिषदको बैठकले गठन गर्छ। हजुर, सिफारिस समितिहरू दुईवटा हुन्छ, एउटा उपाध्यक्षको मनोनयनको लागि सिफारिस समिति, अर्को चाहिँ कार्यकारिणी समिति सदस्यहरूको मनोनयनको लागि सिफारिस समिति। उक्त दुईवटा सिफारिस समितिको सिफारिसमा सामान्य प्रधानमन्त्रीज्यूले मनोनयन गर्नुहुन्छ, कार्यविधि त्यो उपाध्यक्ष र कार्यकारिणी सदस्यहरू। तर सदस्य सचिव चाहिँ उपाध्यक्षको सिफारिसमा मान्य मन्त्रीज्यूबाट, सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीज्यूबाट नियुक्त हुन्छ। त्यस हुनाले उपाध्यक्ष र कार्यकारिणी समिति सदस्यहरूको सिफारिस समितिमा आवश्यक पर्ने सदस्यहरूको चयन पनि भयो। यो सिफारिस समितिमा को को पर्नु भएको छ भन्न मिल्छ, मिल्दैन, के हो? मिल्छ, अब आदिवासी जनजाति मित्रहरू नै पर्नुभएको छ। जस्तो जस्तो सिफारिस समिति उपाध्यक्ष सिफारिस समितिमा असाध्य अति सीमान्तकृत समुदायका प्रतिनिधि गोविन्दलाल माझी निर्विरोध निर्वाचित हुनुभयो। त्यसपछि
यता कार्यकारिणी समिति सदस्य सिफारिस समितिमा तीनजना हुन्छ उहाँहरूमा चाहिँ नेवार समुदायका माइला बाबु देउला एकजना अनि जिरेल समुदायका युवराज जिरेल एकजना र सम्भवतः नेपालको इतिहासमा परिषदको इतिहासमा पहिलोपल्ट राउटे समुदायको पनि एकजना प्रतिनिधि जित्नुभएको छ चुनावै लडेर जित्नुभएको छ यसरी तिनजनाको चयन भएको छ यो अहिले भूकम्पले क्षति पुर्याएको अवस्था खास गरी 70% भन्दा बढी नेपालका आदिवासी जनजातिहरू भूकम्पमा परे भन्ने तथ्याङ्क सार्वजनिक भइसकेका छन् यो त्यो क्षतिलाई मलमपट्टि गर्नेतर्फ सञ्चालक परिषदको बैठक कतिको केन्द्रीकृत रह्यो एकदमै केन्द्रीकृत भयो सञ्चालक परिषदको बैठक मात्रै होइन भूकम्प गइसकेपछि प्रतिष्ठानको कार्यकारिणी समिति तत्कालै सक्रिय भयो प्रतिष्ठानको संरचना फेरि म एकचोटि स्मरण गराउँछु प्लिज प्रतिष्ठानमा दुईवटा समिति हुन्छ एउटा सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा सञ्चालक परिषद हुन्छ त्यसमा विभिन्न मन्त्रालयका प्रतिनिधि लगायत सबै सूचीकृत आदिवासी जनजातिका प्रतिनिधिहरू त्यहाँ हुन्छ करिब 84 जनाको त्यो सञ्चालक परिषद हुन्छ त्यसको चाहिँ बैठक वर्षको कम्तीमा 2 पल्ट बस्छ भने कार्यकारिणी समिति चाहिँ उपाध्यक्षको अध्यक्षतामा 5 सदस्यीय कार्यकारिणी समिति हुन्छ उक्त कार्यकारिणी समितिले प्रतिष्ठानको दैनिक कार्यहरू हेर्छ त्यस हुनाले प्रतिष्ठानको कार्यकारिणी समिति भूकम्प पछाडि तत्कालै सक्रिय भयो राहतको काम चाहिँ नेपाल सरकारसँगै मिलेर गऱ्यौँ एकद्वार प्रणाली अन्तर्गत सरकारी निकाय भएको हुनाले छुट्टै जान मिल्दैन थियो हामीले दिन सक्ने राहत रकमहरू सामान्य प्रधानमन्त्रीज्यूको संयोजकतामा रहेको जुन के भन्छ प्रधानमन्त्री राहत कोष हो त्यसमा हामीले जम्मा गऱ्यौँ तर हाम्रो तर्फबाट अब के गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ प्रक्रिया प्रारम्भ गऱ्यौँ हामीले प्रतिष्ठानको उपाध्यक्षज्यूको संयोजकत्वमा 17 सदस्यीय भूकम्प पीडित सहयोग उपसमिति नियमअनुसार गठन गऱ्यौँ त्यसपछि हामीले चाहिँ 18 प्रभावित जिल्लामा चाहिँ कार्यक्रमहरू गऱ्यौँ भेटघाट गऱ्यौँ आदिवासी जनजातिहरूसँग पीडितहरूसँग सरकारी निकायका मानिसहरूसँग त्यहाँ हामीले चाहिँ प्रतिष्ठानको संयन्त्रहरू पनि गठन गऱ्यौँ हाम्रो आफ्नो शाखाहरू नभएको हुनाले हामीले भूकम्प पीडितलाई सहयोग गर्नको लागि संयन्त्रहरू भूकम्प पीडित सहयोग समिति भनेर गठन गरेका छौँ र हामीले चाहिँ डाटा सङ्कलनको काम अगाडि बढाएका छौँ र जिल्लामा गठन भएको सहयोग समितिका संयोजकहरू समेतको चाहिँ सहभागितामा यो प्रतिष्ठानले गठन गरेको 17 सदस्यीय भूकम्प पीडित सहयोग उपसमितिको विस्तारित बैठक समेत गरिसक्यौँ र अब हामीले लगभग डाटा सङ्कलन गरिसकेका छौँ केही फाइनल हुन बाँकी छ अब त्यो डाटाको आधारमा कसरी आवश्यक सहयोग गर्ने भनेर अहिले हामी छलफल गर्दैछौँ विज्ञहरूले नेपाल सरकार लगायत अन्य विभिन्न दात्री निकायहरूसँग के कसरी चाहिने के कस्तो कामको लागि चाहिँ सहयोग माग्ने त्यो तयारी गर्दै हुनुहुन्छ त्यो चाहिँ नेपाल सरकारको नियमित अनुदानभन्दा बाहिरको कुरा भयो भने नेपाल सरकारले दिएको नियमित अनुदानबाट पनि हामीले 2 करोड चान्चुन चाहिँ बजेट छुट्याएका छौँ भूकम्प पीडितको लागि बजेट अघिल्लो कार्यकालभन्दा यो कार्यकालभन्दा अर्को कार्यकाल सरकारले बजेट खुम्चाउँदै लगिरहेको छ होइन यो उपाध्यक्षज्यूसँगको कुराकानीमा पनि ज्ञात भएको कुरा हो सबैले जगजाहेरै छ बजेट घट्दै जान्छ अनि योजना बढ्दै जान्छन् प्रतिष्ठानको काम चाहिँ ओइ अब गर्दा गर्दै पुष्पम पत्रमको शैलीमा पुग्ने कतिको सहज कतिको असहज मैले जान्न चाहन्छु अलिक निराशाजनक ढङ्गले प्रस्तुत गर्न खोज्नु भयो त्यस्तो होइन यो बजेट चाहिँ 1.5 करोडबाट सुरु भएको बजेट अहिले चाहिँ 13-14 करोडमा हामी छौँ त्यसो हुनाले चाहिँ घट्दै गएको अवस्था छैन बढ्दै गएको अवस्था छ तर फ्लक्चुएसन चाहिँ छ निश्चित रूपले विभिन्न कारणले बिचबिचमा 1-2 वर्ष चाहिँ अलिअलि कहिलेकाहीँ फ्लक्चुएसन हुन्छ अलिकता घट्न पनि पुग्छ
त्यो अन्य प्राविधिक कारणहरू होला तर चाहिँ फेरि कहिलेकाहीँ चाहिँ फेरि वात्तै बढ्ने प्रवृत्ति पनि छ त्यस कारणले समग्रमा चाहिँ घटिहालेको अवस्था होइन क्रमशः बढ्दै गएको अवस्था हो गत सालको तुलनामा यसपालि अलिकति घटेको चाहिँ के हो भने प्रसङ्ग भूकम्प पीडितको लागि 15% चाहिँ बजेट कटौती गरेर कोष बनाउने भन्ने नेपाल सरकारको नीति अनुसार पनि अलिकति घट्यो होला भन्ने हो तर त्यस्तो आम रूपमा घटेको अवस्था होइन जस्तो अब नेपालमा आदिवासी जनजाति अगुवाहरूले दावी गर्नुहुन्छ कि नेपालमा 40%, 41% यदि धेरै प्रतिशत आदिवासी जातिहरूको उपस्थिति छ त्यति धेरै होइन यथार्थ चाहिँ 35.49% छ अब त्यो सरकारी तथ्याङ्कलाई कतिपय अगुवाहरूले स्वीकार्दैनन् यो आफ्नो आफ्नो ठिक छ 35-36% आदिवासी जनजातिहरूलाई हेर्ने भनेको त सरकारी निकाय त एउटै मात्र हो नि त प्रतिष्ठान होइन त्यसो भएको हुनाले प्रतिष्ठानले त्यो रूपमा त्यो बमोजिम अलिकति दिल खोलेर काम गर्न नपाएको होइन भन्न म सक्दिनँ तर यहाँले जसरी भन्नुभयो सरकारी निकाय चाहिँ प्रतिष्ठान मात्रै हो भनेर त्यो पनि होइन प्रतिष्ठान एउटा महत्त्वपूर्ण चाहिँ हो मुख्य संस्था चाहिँ हो तर थुप्रै सरकारी निकायहरूले आदिवासी जनजातिको लागि काम गर्छ जस्तै स्थानीय निकायहरूले पनि काम गर्छ जिल्ला विकास समिति महानगरपालिका उपमहानगरपालिका नगरपालिका गाउँ विकास समितिहरूबाट समेत आदिवासी जनजातिको लागि समेत लक्षित समूहको चाहिँ बजेटहरू विनियोजन हुन्छ मैले यो बिचमा यहाँलाई एउटा स्मरण गराउन चाहेँ कि स्थानीय निकायको कुरा निकालिहाल्नुभयो यो जीविस गाविस नगरपालिका हुन्छ नि लक्षित समुदायलाई तोकेर पठाएको बजेट हुन्छ नि त्यो बजेट चाहिँ लक्षित समुदायलाई नदिकन पुल बनाइदिने किन बनाएको यो पुल आदिवासी जनजातिहरू हिँड्ने पुल हो नि त त्यही भएर पुल बनाइयो स्कुल ल्याइदिने किन दिएको स्कुललाई आदिवासी जनजातिलाई किन नदिएको स्कुललाई किन दिएको होइन आदिवासी जनजातिको छोराछोरी पढ्ने हो नि त यहाँ त त्यही हिसाबले त्यसो भएको हुनाले ग्रास लेभलका आदिवासी जनजातिहरूमा जीविस गाविस नगरपालिकामा त्यति विश्वास अलिक कम छ कि त्यसो भएको हुनाले सबैको आशाको भरोसाको केन्द्रबिन्दु भनेको प्रतिष्ठानै हो प्रतिष्ठानै हो त्यसमा कुनै विवाद छैन मैले अलिकति गहिरेर सोध्न खोजेको अलिकति दिल खोलेर हो जनजातिहरूको सेवा गर्न सकियो कि सकिएन अब यो कार्यकाल सकिने सन्दर्भमा एउटा इभाल्युसनको कुरा पनि हो मैले जान्न चाहेको यहाँले जुन अघि स्थानीय निकायले गरेको कामको विषयमा जुन कोट्याउनु भयो त्यसमा एक हदसम्म सत्यता छ त्यो कम्प्लेन सुनेपछि हामीले चाहिँ देशव्यापी रूपमा जिल्ला स्तरमा चाहिँ सरकारी नीतिको बारेमा आदिवासी जनजाति लगायत सरकारी निकायका मानिसहरूलाई राखेर चेतनामूलक कार्यक्रमहरू गरेका छौँ सरकारी निकायमा यो व्यवस्था छ दिनेले पनि यो हिसाबले दिनु लिनेले पनि यो हिसाबले लिनु भनेर गरेका छौँ तर पनि लगभग 4000 संख्यामा चाहिँ गाविसहरू पनि छ 58-60 संख्यामा नगरपालिकाहरू पनि छ ती सबैमा कार्यक्रम गर्न सकिरहेको अवस्था छैन त्यस कारणले कतिपय ठाउँमा सरकारी निकायका मान्छेहरूले बदमासी गरेका छन् र लक्षित समूहको बजेट चाहिँ लक्षित समूहकै चाहिँ छुट्टै उत्थानको लागि काम गरिरहेको अवस्था छैन तर कतिपय ठाउँमा चाहिँ बजेट लिनुपर्ने समुदायहरूलाई पनि जानकारी नभएर खालि चाहिँ विकास निर्माणको काम मात्रै बुझ्ने सशक्तिकरण अन्य सशक्तिकरणको विषय थाहा नभएर पनि समस्या भएको छ अब हामी यहाँ जनजाति मात्रै छौँ यो गाउँमा चाहिँ स्कुल बनाइदिनु पर्यो टहरो बनाइदिनु पर्यो धारा ल्याइदिनु पर्यो त्यो हिसाबले पनि जाँदो रहेछ त्यस कारण त्यो चाहिँ अब अन्य साझा बजेटबाट मुख्य बजेटबाट नै जाने कुरा हो म यो तपाईँको चाहिँ लोकप्रिय टेलिभिजनबाट सम्पूर्ण आदिवासी जनजाति साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु जुन नेपाल सरकारले गर्नुपर्ने नियमित नियमित विकासको काम छ त्यो चाहिँ नियमित बजेटबाट हुन्छ र जुन लक्षित समूहको लागि छुट्याएको बजेट हो त्यो लक्षित समूहकै सशक्तिकरणको लागि त्यो गर्नुपर्छ आदिवासी जनजातिको हकमा कुरा गर्दाखेरि हाम्रो भाषा संस्कृतिहरूको जगेर्ना अनि हाम्रो परम्परागत ज्ञान सिपहरूको चाहिँ जगेर्ना र विकास लगायत आदिवासी जनजातिहरूको शिक्षा अनि चेतनाको विकास र चाहिँ सिप विकास गरेर आय आर्जन गराउने यस्तो खालको कामहरूको लागि हामीले बजेट माग्नुपर्छ र छुट्याउन लाउनुपर्छ यति भनेपछि म फेरि प्रतिष्ठानमा फर्किन चाहन्छु यहाँले नभएको ठिकै हो अब अहिले जे होस् जनताले बुझेको आदिवासी जनजातिले बुझेको विषय चाहिँ आदिवासी जनजातिको उत्थान प्रतिष्ठानले नै गर्नुपर्छ आदिवासी जनजातिहरूको समस्या प्रतिष्ठानले नै समाधान गर्नुपर्छ भन्ने नै हो र त्यसैको लागि हामी
उपस्थित भएका छौँ। निश्चित रूपले हामी साधन स्रोतको कमीले गर्दाखेरि हामीले चाहे जति काम गर्न सकिरहेको छैन। यो अर्थ मन्त्रालयले अथवा क्याबिनेटको निर्णयले अनि दिने अनि तम शरणम भएर लिने अनि जनतालाई समानुपातिक रूपमा कसैलाई धेरै कसैलाई थोरै नहोस् भन्ने ढङ्गले दिने यो काम कतिको सजिलो कतिको असजिलो के हो तपाईँले अब विगतलाई फर्केर हेर्दा यहाँनिर फेरि पनि म लक्षित समूहकै कुरा गर्न चाहन्छु। जस्तो प्रतिष्ठानबाट गर्ने काम भनेको वास्तवमा आदिवासी जनजाति एउटा आदिवासी जनजाति लक्षित समूहको लागि गर्ने चाहिँ अतिरिक्त कार्यक्रम हो। आदिवासी जनजातिका सम्पूर्ण कामहरू प्रतिष्ठानले गर्ने होइन, यो नेपाल सरकारले गर्नुपर्छ, नेपाल सरकारले नै गर्नु पर्यो नि। तर प्रतिष्ठानले के गर्ने हो भने आदिवासी जनजातिलाई लक्षित समूह मानेर आदिवासी जनजातिको सशक्तिकरणको लागि चाहिँ टेवा पुर्याउने हो, चेतना विकास गराउने, धर्म संस्कृतिको भाषा संस्कृतिको जगेर्ना र चाहिँ विकास गर्ने, लिपिहरूको वर्णहरूको चाहिँ विकास गर्ने संरक्षण गर्नेदेखि लिएर आदिवासी जनजातिहरूको इतिहासलाई चाहिँ नि सुरक्षित गर्ने र साधन स्रोतले भ्याएसम्म अन्य सशक्तिकरण तालिम लगायतका विषयहरूबाट शिक्षामा हामीले छात्रवृत्ति पनि दिइरहेछौँ त्यसबाट, अनि नेपाल सरकारको नीतिअनुसार जुन समावेशीकरण गर्नुपर्ने विषयहरू छ त्यसमा टेवा पुर्याउनको लागि हामीले लोकसेवा तयारी कक्षाहरू निःशुल्क चलाउने गर्छौँ आदिवासी जनजातिको लागि, यी विषयहरू हुन्। त्यस कारणले यो आदिवासी जनजातिहरूको लक्षित समूहको हिसाबले चाहिँ नि अतिरिक्त कार्यक्रम हो। मूल कार्यक्रम त नेपाल सरकारले चलाउनै पर्छ, अर्थ मन्त्रालयले, स्थानीय विकास मन्त्रालयले लगायत अन्य चाहिँ सम्बन्धित निकायले गर्नै पर्छ। सरकारले चलाउने त्यो मूल कार्यक्रम छ नि, मूल कार्यक्रममा आदिवासी जनजातिहरू पर्न सकेनन्। प्रतिष्ठानले जुन यो अतिरिक्त कार्यक्रम चलाएको छ नि त्यसैले पनि आदिवासी जनजाति खेमाका ग्रासरुटका मान्छेहरू चाहिँ चित्त बुझाउने अवस्थामा छन्। उनीहरूको आवाज के छ भने जे हो प्रतिष्ठानै उनीहरूको बुझाइ त्यस्तो छ कि त्यसो भएको हुनाले मैले तपाईँलाई होइन स्वाभाविक हो। हामीले के भन्दै आएका छौँ भने 35% भन्दा बढी आदिवासी जनजातिहरूको सर्वाङ्गीण विकास गर्ने जिम्मेवारी दिएको छ ऐनले प्रतिष्ठानलाई। सर्वाङ्गीण विकास भनेको छ, फल्ला फल्ला मात्रै भनेर भनेको छैन, सर्वाङ्गीण विकासै गर्ने भनेको छ, सबै शीर्षक सर्वाङ्गीण उत्थान गर्ने भनेको छ। अनि जनशक्ति र साधन स्रोत चाहिँ एक दुई मुठी मात्रै दिन्छ, काम छ 100 मुरीको होइन 100 क्विन्टलको काम छ, दिन्छ चाहिँ नि 2-4 मुठी 2-4 किलो दिन्छ। त्यस कारणले गर्दाखेरि जनशक्तिको अभाव छ, साधन स्रोतको अभाव छ। हामी निरन्तर नेपाल सरकारसँग प्रयत्न गरिराखेका छौँ, स्वाभाविक रूपले अब अलिकत चाहिँ प्रगति पनि भएको छ पछिल्लो समयमा। तर आगामी दिनमा अब पार्टीका नेतृत्वहरू सरकारको सञ्चालन गर्ने मानिसहरूले क्रमशः बुझ्दै गएको हुनाले आगामी दिनमा प्रतिष्ठान अलिक बढी नै सशक्त होला भन्ने मैले अपेक्षा गरेको छु, किनभने बुझ्ने काम चाहिँ भएको छ, अब कार्यान्वयन हुन मात्रै बाँकी छ। अर्को कुरा के छ भने प्रतिष्ठानमा प्रतिष्ठानको नेतृत्व गर्ने मानिसहरूको तह र क्षमताले पनि अलिअलि चाहिँ काम चाहिँ गर्छ। अब त्यसो हुनाले उहाँहरूको चाहिँ पार्टीहरूको प्रमुख दलहरूको नेतृत्वमा कति पहुँच छ, सरकारको नेतृत्वमा कति पहुँच छ, त्यो कुराले पनि असर गर्छ। अर्को कुरा तितो कुरा पनि छ, पहुँच हुँदाहुँदै पनि फेरि हामी त राजनीतिक नियुक्ति हुने ठाउँ हो, अनि प्रतिष्ठानमा एउटा पार्टीले नियुक्ति गरेर जान्छ, पछि सरकार र होइन मन्त्रालयहरूमा अर्को पार्टीको चाहिँ मन्त्री प्रधानमन्त्री भएर आइसकेपछि अनि चाहिँ गीत र सङ्गीतको चाहिँ तालमेल नमिलेर पनि अलिकति त्यति राम्रो चाहिँ काम हुन नसकेको पनि त्यो यथार्थ पनि छ। अब 4 वर्ष कार्यकाल अब छिटै सकिँदैछ होइन, साउन अन्त्यतिर सकिँदैछ, एकचोटि संक्षेपमा मूल्याङ्कन गर्नुहोस् न, मैले यो काम गर्न भ्याइनँ भनेर। मूल्याङ्कन गर्ने बेला त भएको छैन, अझै पनि मैले धेरै काम गर्न भ्याउँछु होला त्योभन्दा गर्न धेरै चाहेको थिएँ। मैले अघि नै भने साधन स्रोतको र जनशक्तिको अभावमा कम भयो। हामी जिम्मेवारीमा आउने बित्तिकै हामीले चाहिँ
कमसेकम प्रतिष्ठानको शाखा विस्तार गरौँ, दूरदराजमा बस्ने आदिवासी जनजातिहरूलाई उनीहरूकै क्षेत्रमा लगेर सेवा सुविधाहरू दिउँ भन्ने प्रयत्न गरेका थियौँ। यो संघीयता आउने हल्लाले, संघीयता आएपछि गरौँला भन्दा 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 अब कार्यकाल पनि सकिने लाग्यो, संघीयता पनि घोषणा भइ शाखा विस्तार गरिँदैन, शाखा विस्तार हुन सकेन, संघीयता चाहिँ बल्ल बल्ल आउन लागेको छ। यस्तो भयो भनेदेखि अर्को विषयहरू चाहिँ नि जसरी चाहिँ अलिक दूरदराजमा अलिक सशक्त ढङ्गले कार्यक्रमहरू लान खोज्या हो त्यो चाहिँ भने जस्तो हुन सकेका छैन, तर पनि सीमित साधारण स्रोतलाई अधिकतम उपयोग गर्ने कुरामा चाहिँ हामीले कुशलता देखाएका छौँ। हामी आएपछि हामीले आदिवासी जनजाति महिलाहरूको सशक्तिकरण काममा विशेष जोड दिएका छौँ। हामीले चाहिँ समावेशीकरणको लागि लोकसेवा तयारी कक्षाहरू काठमाडौँमा मात्रै होइन मफसलमा पनि होइन विभिन्न विकास क्षेत्रहरूमा, हाम्रो शाखा नभए पनि विभिन्न विकास क्षेत्रहरूमा त्यहाँको आदिवासी जनजातिहरूलाई चाहिँ नि निशुल्क चाहिँ लोकसेवा तयारी कक्षा सञ्चालन गरेर चाहिँ नि समावेशीकरणमा ठुलो योगदान दिएका छौँ। यस्तै हिसाबले थुप्रै अन्य कामहरू चाहिँ प्रभावकारी कामहरू गरेका छौँ। अब यो सञ्चालक परिषदको बैठक पनि अब सम्पन्न भइसक्यो होइन, अब केही समयपछि तपाईँहरू बिदा हुँदै हुनुहुन्छ, अब आउने आगामी टिमका लागि यति काम बाँकी छ है, यति काम तपाईँहरूले पुरा गरिदिनुपर्छ योजनाअनुसार यति ऊ छ, त्यस्तो केही छोड्ने चलन छ, यो योजनाहरू सुझाउने त्यस्तो केही छ? अवश्य पनि छ, हामीले तयारी गर्दैछौँ, विगतमा के गऱ्यौँ पनि एउटा किताबै तयार गरिसक्यौँ, अब आगामी दिनमा के गर्नुपर्छ भन्ने कुरा पनि चाहिँ तयारी गर्दैछौँ। हामी चाहिँ के निश्चित रूपले सल्लाह सुझावहरू छोडेर जानेछौँ। जस्तो हिजो र अस्ति भएको परिषद बैठकमा पनि हामीले भनेका छौँ, हामी जान लागिरहेको अवस्थामा यो कामहरू चाहिँ पछि आउने टिमले गरोस् भनेर हामीले भनिरहेछौँ। जस्तो अलिअलि सम्झना आएसम्म आगामी दिनमा गर्नुपर्ने कामको योजनाहरू संक्षेप बताइदिनु होइन, अब चाहिँ अवस्था कस्तो रह्यो भने चेतना विकासको फेज लगभग अब अन्तिम चरणमा पुगिरहेछ। हामीले चाहिँ नयाँ स्तरको चेतना विकास हो जस्तो आदिवासी जनजातिको बिचमा आदिवासी जनजातिको अधिकारको लागि जुन चेतना विस्तार गर्नुपर्ने थियो त्यसमा चाहिँ धेरै प्रगति भएको छ। चेतना विकासमा नयाँ संविधान निर्माण गर्ने दौरानमा आदिवासी जनजातिको के कस्तो अधिकारहरू हुनुपर्छ भनेर धेरै कुराहरू धेरै छलफलहरू भयो। अब संविधान जारी हुने प्रक्रिया पनि धेरै नजिक पुगिसकेका छ, त्यसकारणले गर्दाखेरि अब आर्थिक सामाजिक रूपान्तरण पहिलो अवस्थामा आउँछ। वास्तवमा हाम्रो मुख्य शत्रु त गरिबी नै हो नि, पछौटेपन नै हो नि हाम्रो मुख्य शत्रु त, फेरि बेरोजगारी नै हो नि हाम्रो मुख्य शत्रु त, अशिक्षा नै हो नि। त्यस कारणले गर्दाखेरि आदिवासी जनजातिहरूलाई बेरोजगारीबाट मुक्त गर्ने, अशिक्षाबाट मुक्त गर्ने, गरिबीबाट मुक्त गर्ने कार्यक्रमहरू अभियानहरू अब चलाउनु पर्दछ। नेपाल सरकारले पनि त्यो कुरामा ध्यान दिनुपर्दछ, नेपाल सरकारले प्रतिष्ठान मार्फत त्यो काम कुराहरू चाहिँ गराउनु पर्दछ, प्रतिष्ठान स्वयं पनि एउटा दीर्घकालीन सोचको साथ अगाडि बढ्नुपर्दछ। हामी त्यो विषयहरू नयाँ आउने पदाधिकारीलाई हामी चाहिँ सुझाएर जानेछौँ र मलाई पुरा विश्वास छ नयाँ संविधान जारी भइसकेपछि प्रतिष्ठानले आदिवासी जनजातिहरूको आर्थिक सामाजिक सशक्तिकरण गर्दै रूपान्तरणको क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्नेछ। पिपी सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको 4 वर्ष कार्यकाल यो साउन अन्त्यतिर पुरा हुँदैछ होइन? हजुर। अब यो 4 वर्ष प्रतिष्ठानमा रहेर सेवा गर्नुभयो, हजुर, यसपछिको समय तपाईँको व्यक्तिगत जीवनसँग जोडिएको कुरा मैले सोध्न चाहेको, यसपछिको पिपी गोलेको समय कहाँ कसरी व्यतीत हुन्छ? फेरि पनि राष्ट्रकै लागि, फेरि पनि जनताकै लागि म व्यस्त रहनेछु। गर्नुपर्ने ठोस काम हुँदाखेरि ठोस काम गर्नेछु, ठोस काम नहुँदाखेरि अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नेछु। म एउटा राजनीतिक पार्टीको केन्द्रीय निकायको सदस्य पनि हुँ, त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले आगामी दिनमा पनि म जिम्मेवारीपूर्ण तरिकाले आदिवासी जनजाति लगायत सम्पूर्ण पीडित, सम्पूर्ण पछि परेका समुदायहरूको लागि, जनताहरूको लागि, वर्गहरूको लागि
म पूर्ण रूपले कार्यरत रहने नै छु। यो चार वर्ष कार्यकालमा गुनासो छैन, त्यस्तो केही छ? मलाई कुनै पश्चाताप छैन, मैले जाने जति बुझे जति सके जति गरेको छु। के रहेछ भनेदेखि चाहे जति सबै थोक गर्न कसैले पनि नसक्ने रहेछ, विभिन्न लिमिटेसन्सहरू सीमाहरू हुँदो रहेछ। त्यस कारणले मलाई कुनै पश्चाताप छैन, कुनै मैले चाहिँ नि असल नियत राखेर पूर्ण रूपले सक्रिय भएर काम गरेको छु। तपाईँको यो योगदान, तपाईँको यो भूमिका र यो समय अनि यो संवादका लागि धन्यवाद भन्न चाहन्छु। आगामी दिन सुखद रहोस्। तपाईँले जसरी व्यक्त गर्नुभयो, सम्पूर्ण आदिवासी जनजाति समुदायले पिपी गोलेसँगको सहयोग सदस्य सचिव नहुँदा पनि प्राप्त गरिरहन् हाम्रो यो शुभेच्छा छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। यहाँले पनि मलाई यो लोकप्रिय टेलिभिजन च्यानलमा बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो। अन्त्यमा म सम्पूर्ण तपाईँको च्यानल मार्फत सम्पूर्ण आदिवासी जनजातिहरूलाई सानोतिनो स्वार्थहरूको कारणले, सानोतिनो मनमुटावको कारणले हामी आपसमा चाहिँ विभाजित भएर हिँड्नु हुँदैन। आदिवासी जनजातिहरू एकताबद्ध भयो भने उपलब्धि ठुलो हुनेछ, विभाजित भयो भने उपलब्धि सानो हुनेछ। यति कुरालाई चाहिँ बुझेर सबैजना एकताबद्ध भएर अगाडि बढौँ भन्ने आह्वान समेत गर्दै तपाईँको यो लोकप्रिय च्यानललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव पिबी गोलेसँगको संवादमा। हाम्रो संवाद आजका लागि यहीँ सकिन्छ। हामीलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजका लागि आज्ञा दिनुहोस्।